नमस्कार। न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। राज्यले पुँजीगत खर्च बढाउने प्रतिबद्धता जनाए पनि हालसम्म 29% भन्दा माथि जान सकेको छैन। खर्चको आँकडा अघि नबढ्दा भुक्तानीमा समस्या देखिएको छ। यो समस्याका कारण निर्माण व्यवसायी बैंकको फन्दादेखि प्रहरी हिरासतसम्म पुग्ने गरेका छन्। समयमा भुक्तानी नपाउँदा व्यवसायीले चरम मानसिक यातना भोग्नु परेको तितो यथार्थ पनि छरपष्टै देखिने गरेको छ। राज्यको काम व्यवसायीले गर्नुपर्ने तर पनि शास्ति खेप्नुपर्ने परम्परा असुहाउँदो भएको तर्क गर्न थालिएको छ। वर्षौंदेखिको पुँजीगत खर्च नबढ्ने परम्परालाई अन्त्य गरेर परियोजनाको कार्य अघि बढाउन ढिला गर्न नहुने सुझाव छ। साथै राज्यले लोडसेडिङको समस्यालाई नदोहोर्याउने प्रतिबद्धता जनाए पनि दिगो हुन सकेको छैन। भारतको 14 राज्यमा लोडसेडिङको समस्या देखिन थालेसँगै त्यसको प्रभाव नेपालमा देखिन थालेको छ। नेपाली उद्योगले केही हप्ता अघिदेखि विद्युत कटौतीको समस्या झेलिरहेको छ। विद्युत कटौतीका कारण उद्योगले आर्थिक क्षति एवं उद्योगीले मानसिक यातना खेप्नु परिरहेको छ। अब पालो हेडलाइन्सको। देशैभर निर्माण कार्य ठप्प हुँदा निर्माण सामग्री अलपत्र, निर्माण कार्यमा प्रयोग हुने उपकरणहरू विभिन्न स्थानमा छाडियो। मूल्यवृद्धिको विरोधमा निर्माण व्यवसायी आन्दोलित, निर्माण कार्यमा प्रयोग हुने उपकरण निष्क्रिय, खरबौंको लगानी जोखिममा। बिजुलीको माग धान्न कठिन भएसँगै उद्योग क्षेत्रमा लोडसेडिङ, विद्युत कटौतीका कारण उद्योगीहरू मारमा, लगानी डुब्ने चिन्तामा व्यवसायी। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च अपेक्षित हुन सकेन, निर्माण व्यवसायीले भुक्तानी नपाउँदा निर्माण क्षेत्रमा थप समस्या परेको गुनासो। र मूल्यवृद्धिबाट व्यवसायीदेखि सर्वसाधारणसम्म महँगीको मारमा, भुक्तानी नपाउँदा व्यवसायी र श्रमिक दुवै मर्कामा परेको महासचिव दाहालको गुनासो। अब आजको पहिलो विषयतर्फ लागौं। नेपाल निर्माण व्यवसायी महासंघको कन्स्ट्रक्सन होलिडेले निर्माण सामग्री अलपत्र परेको छ। निर्माण सामग्रीमा भएको अत्यधिक मूल्यवृद्धि, सार्वजनिक खरिद नियमावलीको बुँदा र बीमा निर्देशिकाको विरोधले निर्माण सामग्री अलपत्र परेको हो। मागभन्दा बढी आयात गर्दा पनि देशैभरका निर्माण सामग्री अलपत्र परेको व्यवसायीहरू बताउँछन्। वास्तवमा हाम्रो देशमा चाहिँ हेभी इक्विपमेन्ट चाहिँ जे जति चाहिने हो देशलाई त्योभन्दा एकदम 3 गुणा 4 गुणा बढी भएर पनि यो मेसिनहरू थन्केको अवस्था हो। र यो देशभरि चाहिँ जति पनि यो अहिले डलरको चाहिँ जुन विदेशी मुद्राको चाहिँ अभाव छ भनेर भन्छन्, यो चाहिने भन्दा बढी यत्र विधि उपकरणहरू नेपालभित्र के गर्ने? भएका मेसिनलाई काम दिए त भइगयो नि, भएका मेसिन सब थन्केर बसेका छन्, नयाँ नयाँ मेसिन आयात गरिराखेका छन्। आन्दोलित व्यवसायीहरूले तहासल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालय र ललितपुरको कोपण्डोल स्थित बीमा समितिमा धरना दिएका थिए। धरनालाई स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले पनि ऐक्यबद्धता जनाएको छ। बजारमा भएको अत्यधिक मूल्यवृद्धि, असान्दर्भिक सार्वजनिक खरिद नियमावलीको बुँदा र बीमा निर्देशिकाको विरोधमा निर्माण व्यवसायी आन्दोलनमा उत्रिएका छन्। धरनाबाट सुरु भएको आन्दोलन कन्स्ट्रक्सन होलिडेसम्म पुगेको छ। निर्माण व्यवसाय नै ठप्प हुँदा निर्माण सामग्री अलपत्र परेको हो। निर्माण कार्यमा प्रयोग हुने महँगो उपकरण बिग्रने चिन्ताले व्यवसायीलाई अहिले सताउन थालेको छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा नै मूल्यवृद्धि आकाशिएपछि सोझो प्रभाव नेपालमा देखिएको हो। हरेक क्षेत्रमा थेगी नसक्नु गरी मूल्य वृद्धि भएसँगै निर्माण व्यवसाय पनि चरम सङ्कटमा परेको हो। निर्माण क्षेत्रमा प्रयोग हुने सामग्रीमा भएको अत्यधिक मूल्य वृद्धिले व्यवसाय सञ्चालनमा कठिनाई आइरहेको छ। मूल्य समायोजनको माग राखी निर्माण व्यवसायीले कन्स्ट्रक्सन होलिडेसम्म गरिरहेका छन्। यसअघि उनीहरूले शान्तिपूर्ण धरना दिएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका मुख्य सचिव स्तरीय निर्णयबाट छलफल गर्न वार्ता समिति गठन गर्ने निर्णय भएसँगै विरोध कार्यक्रम स्थगित भएको हो। यो सँगै वार्ता टोलीले सार्वजनिक खरिद नियमावलीको परिमार्जन एवं मूल्य समायोजनमा सकारात्मक प्रतिक्रिया दिएको छ। केही कुराहरू मिलि पनि सकेका छन्, केही कुराहरू मिल्ने क्रममा छन्। भोलि त्यसलाई रिपोर्ट बनाएर हामीले सम्बन्धित प्रबन्धकलाई मुख्य सचिवमा पेश गर्छौँ। त्यसमा मुख्यतया 3-4 कुराहरू उहाँहरूको छ। एउटा मूल्य वृद्धिको छ, एउटा म्याथप सम्बन्धी क्लियरको कुरा छ, अरू चाहिँ सानातिना कुराहरू मागहरू छन्, 10-15वटा मागहरू छन्। हामी सम्बोधन गरिरहेछौँ, छलफलकै क्रममा छौँ। सायद सकारात्मक रिजल्ट आउँछ होला।
वार्ता अझै निष्कर्षमा नपुगेकाले निर्माण कार्य ठप्प नै छ। अत्यावश्यक बाहेकका 5 खर्ब बराबरको 3500 आयोजनाको निर्माण व्यवहारिक अवस्थामा छ। निर्माण कार्यमा प्रयोग हुने उपकरण समेत निष्क्रिय अवस्थामा राखिएको छ। एउटैको मूल्य करोडौं पर्ने सामग्री निष्क्रिय हुँदा खरबौंको लगानी जोखिममा पर्ने सम्भावना देखिएको छ। निर्माण कार्य सञ्चालनमा आए पनि निर्माण व्यवसायीले भुक्तानीमा समस्या देखाउने आंकलन छ। निर्माण उपकरण व्यवसायका लागि कन्स्ट्रक्सन होलिडे अप्ठ्यारो विषय बनिरहेको छ। महँगो निर्माण उपकरणले दैनिक क्षति बेहोरिरहेको छ भने बिग्रने चिन्ताले व्यवसायीलाई अहिले सताउन थालिरहेको छ। उनीहरूले कन्स्ट्रक्सन होलिडे मनाइदिएपछि हाम्रा मेसिनहरू सबै ठाउँमा काम गरिराखेका ठाउँहरूबाट सबै खाली फर्केर आयो र त्यसले गर्दाखेरि अब यहाँ यो मेसिनहरू सबै यो रिङ रोडमा चाहिँ यो प्रतिनिधि पात्रको रूपमा यो बाफल रिङ रोडमा यो हामीसँग अहिले झन्डै 30-40वटा मेसिनहरू यहाँ थन्किरहेका छन् भने जहीँको त्यहीँ जताततै खोला नाला पहाड हिमाल जहाँ पनि यसै गरी मेसिनहरू थन्किराखेको अवस्था छ। निर्माण व्यवसायको समस्या समाधानका लागि भन्दै शान्तिपूर्ण धरनादेखि निर्माण कार्य ठप्प बनाउने सम्मको कार्य भइरहेको छ। राज्यलाई दबाव सृजना गर्नमा अचूक औषधि भएकोमा दुई मत छैन, तर निर्माण व्यवसायसँग जोडिएका मजदुर एवं उपकरण व्यवसायका लागि समस्या उत्पन्न गरिरहेको छ। दैनिक क्षति बेहोर्नु पर्ने बाहेक अर्को विकल्प नरहेको पुष्टि समेत भइसकेको छ। राज्य निर्माण व्यवसायी मजदुर र उपकरण व्यवसायको हितमा नरहेको आन्दोलन वार्ताको माध्यमबाट छिटो समाधान गर्न आवश्यक छ। सरकारले व्यवसायीलाई छिटो काममा फर्काएर क्षति न्यूनीकरणमा ध्यान केन्द्रित गर्नुपर्छ। मुलुकले लोडसेडिङको पीडादायी अवस्थाबाट उन्मुक्ति पाएको धेरै भयो। बिजुली उत्पादन बढ्नु र यसको राम्रो व्यवस्थापन सम्भव भएपछि लोडसेडिङ मुक्त घोषणा गरिएको थियो। तर अहिले उद्योगहरू चरम विद्युत कटौतीको मारमा परेका छन्। नेपालको पूर्वी भागमा सञ्चालित उद्योगमा समस्या नरहे पनि पश्चिमी क्षेत्रमा रहेका उद्योगहरूले चरम समस्या खेप्नु परेको उद्योगीहरूको गुनासो छ। एक रिपोर्ट। पछिल्लो समय भारतबाट पर्याप्त मात्रामा बिजुली नआउँदा नेपालले लोड सेडिङ बेहोर्नु परेको छ। घर घरमा बेला बखत बत्ती जाने समस्या भए पनि उद्योगीहरू बढी मात्रामा यसको चपेटामा परेका छन्। कोरोना महामारी कम भएकाले पछिल्लो समय नेपालमा 1700 मेगावाट बिजुलीको माग रहेको छ। तर भर्खरै उत्पादन सुरु गरेको माथिल्लो तामाकोसी लगायतका जलविद्युत आयोजनाको उत्पादन जोड्दा समेत 1400 मेगावाट मात्र हुन्छ। सोही कारण अझै नेपालले विद्युत अपुगको अवस्था बेहोर्नु पर्ने देखिन्छ। भारतबाट ल्याएर विद्युत वितरण गर्नमा समेत कठिनाई आइरहेको छ। भारतकै 14 राज्यमा लोडसेडिङ भइरहेको अवस्थामा नेपालको उद्योगले समेत विद्युत कटौतीको समस्या झेल्नु परेको हो। पूर्वतर्फको उद्योगमा खासै समस्या नभए पनि पश्चिमले भने समस्या झेल्नु परेको छ। 80 मेगावाट चाहिँ एनपिपिएनले दिइरहेको छ। अरू करिब हामीले 5-6 हजार मेगावाट आवर चाहिँ इन्डियन एनर्जी एक्सचेन्जबाट बिडिङ मार्फत 12 रुपियाँ आइसीमा हामीले पाइरहेका छौँ हैन। त्यो भएको हुनाले र अनि अहिलेको वर्षातले गर्दाखेरि पूर्व र मध्य नेपालमा चाहिँ औद्योगिक लोडहरू पूर्ण रूपमा हामीले सप्लाई गरिरहेका छौँ र खास गरिकन पश्चिम नेपालको केही उद्योगहरूमा चाहिँ हामीलाई केही समस्या छ हाम्रो नेटवर्कको कारणले। तर पनि त्यहाँ पनि 2 शिफ्ट उद्योगहरू चाहिँ पूर्ण रूपमा सञ्चालन छन्। पश्चिम भेगको उद्योगले हाल विद्युत कटौतीको समस्या झेल्नु परे पनि प्राधिकरणले राहत दिन सस्तोमा विद्युत उपलब्ध गराइरहेको छ। प्राधिकरणले विद्युत कटौतीको समस्या अबको केही हप्तामा समाधान हुने दावी पनि गरिरहेको छ। विद्युत कटौतीका कारण उत्पादनमूलक उद्योगको गुणस्तर खस्किएको छ भने कच्चा पदार्थमा नकारात्मक प्रभाव परेको छ। उद्योगको त्यो उत्पादनमा त्यसले स्वभावतः जति बेर त्यो विद्युत कटौती हुन्छ त्यति बेर उत्पादन बन्द हुन्छ र त्यति नै प्रतिशतमा उत्पादन कम हुन्छ। त्यो मुलुकका लागि ठुलो घाटा हो। दोस्रो चाहिँ त्यो उत्पादनको प्रोसेसमा गएका विशेष गरी उत्पादनमूलक उद्योगहरूको उत्पादनको प्रोसेसमा गएका वस्तुहरू जुन छन् तिनको क्वालिटीमा नराम्रोसँग असर पर्छ। या त चाहिँ अब क्वालिटीमा असर पर्छ या चाहिँ ठुलो लस हुन्छ कि कच्चा पदार्थहरूको नोक्सान हुन्छ। मुलुकमा पर्याप्त बिजुली उत्पादन नभएकाले यो अवस्था तत्कालै समाधान गर्न कठिन छ। तर यो अवस्थामा उद्योगीहरूलाई विकल्प दिन सक्नु पर्थ्यो। कम्तीमा रातको समयमा निर्बाध बिजुली दिएर भए पनि उनीहरूलाई समस्याबाट जोगाउन सकिन्थ्यो। तर यो विषयमा सरकारको ध्यान पुग्न सकेको छैन। उद्योगीलाई यो समस्याबाट जोगाएर थप क्षति हुन नदिन आवश्यक पहल कदमी लिन ढिला गर्नु हुँदैन। मुलुकको विकासको मापन पुँजीगत खर्चको आँकडाबाट गर्न सकिन्छ। सबै खाले विकास निर्माणका कामका लागि सरकारले वार्षिक बजेटमा व्यवस्था गरेको हुन्छ। तर हरेक वर्ष विनियोजित विकास बजेटको पूर्ण अंश खर्च गर्न सरकार असफल भएको छ। यो वर्ष पनि अवस्था फेरिएको छैन।
हालसम्म सरकारले 29% मात्र विकास बजेट खर्च गरेको छ। तर यो अवस्थाको प्रत्यक्ष प्रभाव निर्माण क्षेत्रमा नै परेको छ। यसले विकास निर्माणका काम नै प्रभावित भएका छन् भने विकास परियोजना समेत अलपत्र भएका छन्। सरकारले हरेक बजेटमा विकास बजेटलाई प्राथमिकतामा राखेको हुन्छ। यही बजेट खर्च गरेर मुलुकमा विकासको गति बढाउन सकिने भएकोले यसको पूर्ण कार्यान्वयन हरेक अर्थमन्त्रीले गर्दछन्। तर प्रतिबद्धताको विपरीत विकास खर्च गर्ने काम अघि बढ्न सक्दैन। यस आर्थिक वर्षको 9 महिनामा सरकारले जम्मा 29% मात्र विकास बजेट खर्च गरेको आँकडा छ। अबको 3 महिनामा बाँकी बजेट खर्च नहुने संकेत नै देखिएको छ। तर यो अवस्था विगतको तुलनामा सुध्रेको हो। यसको सकारात्मक प्रभाव अर्थतन्त्रमा पर्ने विज्ञको भनाइ छ। यो पुँजीगत खर्चको अवस्था हेर्दा हामीले खर्चमा प्रगति गर्दै गइराखेको अवस्था छ। आयोजनाहरूमा हुने खर्च, त्यस पछाडि यसकाले देखिने उपलब्धिहरू र पछिल्लो समयमा यो अङ्क पुँजीगत खर्चको परिणाम र अङ्क बढ्दै जाँदाखेरि अर्थतन्त्रमा यसका सकारात्मक प्रभावहरू पनि देखिँदै जाने अवस्था चाहिँ देखिएको छ। सरकारी तथ्याङ्कले पुँजीगत खर्चको आँकडामा सुधार आएको देखाए पनि यसको अवस्था अपेक्षित रूपमा बढ्न सकेको छैन। यो अवस्थाबाट सबैभन्दा बढी निर्माण व्यवसायी मारमा परेका छन्। खर्च नबढ्दा निर्माण व्यवसायले समयमा भुक्तानी पाएका छैनन्। व्यवसायको अझै 40 अर्ब रुपैयाँको बक्यौता बाँकी रहेको तथ्याङ्क छ। सरकारले भुक्तानी नदिने, यता ऋण दिने बैंकको निरन्तरको दबावका कारण निर्माण व्यवसायी दोहोरो चेपमा परेका छन्। हरेक निर्माण व्यवसायीहरूले अहिले हरेक यो कन्स्ट्रक्सन होलिडे चाहिँ लागू गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हिजो भएका कामहरूको भुक्तानी नपाएको अवस्था छ। भइरहेका कामहरूको पनि पेश भएका बिलहरूका भुक्तानी नभएको अवस्था छ। त्यसले गर्दाखेरि नै यो अहिलेको पुँजीगत खर्चको जुन सिलिङ छ यो देखिएको, यो चाहिँ तपाईँको यो जुन उहाँहरूले जस्तो राज्यले जे अपेक्षा गरेका थियो त्यो पुरा हुन सकेको छैन। सरकारले विकास बजेट खर्च नगरे पनि अनेक बहानाबाजी गरेर आफ्नो गल्ती ढाकछोप गर्न सक्छ। तर यो क्षेत्रमा लगानी गरेका निर्माण व्यवसायीहरूलाई भने सरकारको कमजोरीले असर पार्ने गरेको तथ्य लुकेको छैन। कम्तीमा पनि काम गरेको परियोजनामा भुक्तानी दिने विषयलाई सहज बनाए विकास खर्च समेत बढ्ने थियो भने निर्माण व्यवसायी पनि मारमा पर्ने थिएनन्। यो विषयमा सरकार गम्भीर हुनुपर्ने देखिन्छ। निर्माण कार्य ठप्प पारेर आन्दोलनमा उत्रिएको नेपाल निर्माण व्यवसायी महासंघ र सरकार बीचको वार्ता अझै सहमतिमा पुग्न सकेको छैन। अर्कोतिर मुलुक यति बेला स्थानीय तहको निर्वाचनमा होमिएको छ। निर्माण आयोजनाहरू बन्द भएका छन् भने निर्माण क्षेत्रका श्रमिक मजदुर पनि मतदानको लागि आफ्नो गाउँ घर फर्किएका छन्। यस आर्थिक वर्ष पनि सरकारको पुँजीगत खर्च लक्ष्य अनुसार हुन सकेन। यसपटकको निर्माण सरोकारमा हामीले नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालसँग निर्माण क्षेत्रका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका छौँ। प्रस्तुत छ महासचिव दाहालसँगको यो कुराकानी। दर्शकवृन्द, निर्माण सरोकार कार्यक्रममा आज पनि हामी नेपाल निर्माण व्यवसायी महासंघले गरेको आन्दोलन र त्यस सँगसँगै सरकारसँगका वार्ताहरू कतिको प्रभावकारी भयो र अब कन्स्ट्रक्सन होलिडे कहिलेसम्म अगाडि बढ्ला र यो स्थितिको लागि उहाँहरूले कसरी पहल गरिराख्नु भएको छ, यी समग्र विषयमा कुराकानी गर्दैछौँ। र यति बेला हामीसँग नेपाल निर्माण व्यवसायी सङ्घका महासचिव रोशन दाहाल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अब निर्माण सरोकार कार्यक्रममा छौँ हामी। निर्माण सरोकारभित्र अब अहिलेको प्रत्यक्ष सरकारको विषय, यहाँहरूसँग पनि सरकार राख्ने, आम उपभोक्तासँग पनि सरकार राख्ने विषय, यहाँहरूले कन्स्ट्रक्सन होलिडे भन्नुभएको छ। त्यो कन्स्ट्रक्सन होलिडे के हो भनेर अलिकति प्रस्ताइदिनुहोस् न सुरुमा। अब यो एउटा नेपालमा चाहिँ नयाँ प्रयोग हो। वास्तवमा चाहिँ नयाँ अहिलेसम्म इतिहासमा कन्स्ट्रक्सन होलिडे भन्ने कुरा चाहिँ भएको छैन। र यो अहिले हामीले कन्स्ट्रक्सन होलिडे भनेको चाहिँ अब निर्माण व्यवसायीहरूले आफ्नो जुन कामहरू गरिराखेका छन् त्यो कामहरू चाहिँ अहिले अब एक किसिमको हडताल भनौँ न, काम गर्न नसक्ने अवस्था हो। आफूले आफूलाई चाहिँ कामबाट बाहिर निस्केको अवस्था हो र कामलाई चाहिँ एउटा भनौँ सिधै अर्थमा काम नगरेको अवस्था छ यसलाई चाहिँ। तर यो किन गर्नु पर्यो भन्दाखेरि पनि अब हामीले नेपाल सरकारले एउटा दर रेट तय गरेको हुन्छ। असारमा हामीले यो दर रेट चाहिँ तय गर्छन्। मलाई याद छ काठमाडौँ जिल्लाको दर रेट असार मसान्तमा 90 रुपियाँ प्रति केजी डन्डीको 91 रुपियाँ डन्डीको रेट थियो। अहिले डन्डीको रेट तपाईँको 120 रुपियाँ भन्दा अझ माथि चाहिँ अहिले दर रेट छ। त्यसले गर्दा झन्डै 1 केजी डन्डी किन्दाखेरि 29 रुपियाँ पुगेको छ। अर्कोतर्फ पेट्रोलियम प्रोडक्टहरू सबै राज्यको कुनै एउटा निकायले उसले चाहिँ हरेक महिनाको अथवा 15 दिनमा चाहिँ मूल्य वृद्धि गरेको छ।
यसले गर्दाखेरि त्यो मूल्यलाई समायोजन नभइकन नभएको कारणले नेपालका निर्माण व्यवसायीहरूले चाहिँ यो कन्स्ट्रक्सन होलिडे गर्नु परेको कारण यो हो। त्यसले गर्दाखेरि हामीले धेरै अगाडिदेखि नै नेपाल सरकारलाई घचघच्याउँदै आएको सरस्वती भन्दा अब होलिडे भनेको बिदा भनेर बुझ्छौँ, तर यो बिदा होइन, यहाँले कामै ठप्प पारेर रोकेर राखेकै अवस्था हो। त्यही नै हो। यसलाई चाहिँ हामीले सरकारको के छ त यसमा जवाब? यहाँको निरन्तर आन्दोलन अब हामीले झनै यो 8 गतेबाट वैशाख 8 गतेबाट हामीले चाहिँ आन्दोलन सुरु गऱ्यौँ, धरना कार्यक्रम सुरु गऱ्यौँ सार्वजनिक खरिद अनुगमन कार्यालयमा र बीमा समितिमा पनि हामीले चाहिँ सँगसँगै सुरु गऱ्यौँ। र यो विषयमा 2 दिन जति हामीले चाहिँ यो जुन राष्ट्रिय पर्व एउटा निर्वाचनको कार्यक्रम थियो, उम्मेदवारी दर्ता कार्यक्रम थियो, 2 दिन जति हामीले यसलाई पनि रोक्यौँ, बिचमा रोकेर 13 गतेबाट हामीले 13 गते पनि हामीले धरना बस्यौँ, 14 गते पनि धरना बसेपछि 15 गतेबाट हामीले बालुवाटार प्रधानमन्त्री कार्यालय घेर्ने, प्रधानमन्त्री कार्यालयमा पनि धरना बस्ने भनेर हामीले पूर्व निर्धारित कार्यक्रम हामीले घोषणा गरिसकेपछि मुख्यमन्त्री मुख्य सचिव स्तरको निर्णयबाट चाहिँ वार्ता समिति गठन गर्ने भनेर उहाँहरूले चाहिँ पिबिएमओको सहसचिवज्यूको नेतृत्वमा चाहिँ एउटा वार्ता कमिटी गठन गर्नुभएको छ र महासङ्घबाट 5 जनाको एउटा वार्ता टोली बोलाउनु भएको थियो र 5 जनाको वार्ता टोली समेत बसेर उहाँहरूको 5 जना हामी 5 जना बसेर वार्ता चाहिँ अहिले भइरहेको अवस्था छ र गत शुक्रबारसम्म हामीले झन्डै छलफलका बुँदाहरू टुङ्ग्याएको अवस्था छ र यसलाई अब हामीले सरकार सकारात्मक छ भनेर बुझ्न सक्छौँ। उहाँहरूसँग हामीले वार्ता गर्दाखेरि उहाँहरू अहिलेसम्मको वातावरण सकारात्मक। अहिले समय पनि गलत भयो कि जस्तो लाग्छ, देशको अब चुनावी यो अहिले माहौलमा छ होइन, यो बेला तपाईँहरूले मुद्दा उठाउँदाखेरि जति छिटो त्यसको सम्बोधन हुनुपर्ने, सुनवाई हुनुपर्ने, त्यसमा अलिकति ढिलाइ भएको हो होइन? यो वास्तवमा ढिलाइ त एकदमै ढिलाइ भएको हो। यो कुरा हामीले अहिलेदेखि होइन, माघदेखि उठाउँदै आएको। मूल्य समायोजनको कुरो, मूल्य वृद्धि भयो, यसलाई समायोजन गरिदिनु पऱ्यो भनेर हामीले माघदेखि उठाउँदै आएको। अब अहिले तपाईँले इङ्गित गर्न खोज्नु भएको यो निर्वाचनको बेला पनि भएको हुनाले अब अलिकति गलत भयो कि भन्ने कुरा पनि हो। तर निर्माण व्यवसायीले यतिखेर आफूले 100 रुपियाँको सामान किन्नु पऱ्यो भने अर्को 100 रुपियाँ फेरि हालेर चाहिँ उसले चाहिँ काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा आफ्ना भएका घर घरानाहरू पनि लिलाम बिक्रीमा चढाउनु पर्ने अवस्था छ। काम गर्यो, जति काम गर्यो त्यति नै घाटा छ। त्यसले गर्दाखेरि उसले काम गर्नु नसकेको अवस्था पनि हो अहिले। ल र अब राज्य एउटा चाहिँ निर्वाचनमा हुमिरहेको अवस्था छ। यो अब यो बेलामा अलिकति गलत समय भयो कि भन्ने कुरा पनि हो। तर निर्माण व्यवसायीले लिएका कामहरू आफ्नो समयमा सम्पन्न गर्नुपर्ने एउटा बाध्यता छँदैछ। तर त्यो सक्नुपर्ने बाध्यता एकातिर छ भनेदेखि अहिलेको मूल्य वृद्धिले गर्दा अर्कोतिर चाहिँ काम गर्न नसक्ने वातावरण आइसकेको हुँदा त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई पर्खेर बस्न सकेनौँ र हामी चाहिँ अगाडि बढ्नुपर्ने। अब अहिले त हामी वैशाख महिनाको पनि अन्त्यमा छौँ। अब यो असार मसान्तसम्मको होइन यो विकास खर्चहरूको कुराहरू पनि आएर अब रोकिने स्थिति भयो। अब जब असारको अन्तिममा पुग्छ त्यसपछि टालटुले पाराले सरकारले बजेट सक्यो भने हुन्छ नि, तपाईँहरूको वार्ता पनि त्यस्तै यही अब समय कम अब हेर्दै गर्दा त्यही टालटुले पारामा जाने त होइन नि? होइन, त्यसरी त हामी जाँदैनौँ। हामीले के भनेको छौँ भने अस्ति शुक्रबार भने मैले गत शुक्रबार मात्रै उहाँहरूसँगको छलफल सकिएको छ। अब एउटा ड्राफ्ट कमिटी एउटा फेरि बनेको छ, अब यसलाई चाहिँ ड्राफ्ट बनाएर आज मात्रै पनि हाम्रो संयोजकज्यू भन्नुभएको थियो उहाँले चुनावमा हामी खट्नु पऱ्यो भनेदेखि हामी चुनावमा खट्छौँ र 1 हप्ता पछाडि हामी आएर पुनः यसमै हामी लाग्छौँ। यो ड्राफ्ट बनाउने छुट्टै कमिटी छ। ड्राफ्ट बनाउने कमिटीले चाहिँ यसलाई तयार बनाओस् र तुरुन्तै चुनाव पछाडि यसलाई चाहिँ हामी माथि क्याबिनेटमा पेस गर्ने गरी तयारी गर्छौँ भनेर उहाँले हामीलाई वचनबद्धता दिनुभएको छ। र अहिलेसम्मको छलफलको कुराहरू छन्। छलफलको कुराहरू चाहिँ उहाँहरूको र हाम्रो छलफल चाहिँ एकदम चित्तबुझ्दो हिसाबले अगाडि बढिरहेको अवस्था छ। हजुर, अब चुनावकै माहौलमै भएको हिसाबले अब पहिलेको परिस्थिति र अहिले अलिकति फरक छ। अहिले स्थानीय सरकार छ, यहाँहरूले अब सम्पूर्ण निर्माण व्यवसायहरूको छाता सङ्गठन भएको हिसाबले पनि कहाँ कसरी पूर्वाधार निर्माण भएको छ, कहाँ के कमी कमजोरी भएको छ, अथवा स्थानीय सरकारसँग मिलेर कसरी काम गर्ने भन्ने पनि एउटा प्रश्न रहन्छ नि। त्यसमा अब कसरी अगाडि बढ्ने यहाँहरूको चाहिँ सोच छ? अब हामी निर्माण व्यवसायहरू वास्तवमा राज्यले लगाएका र अराएका कामहरू हामीले गर्छौँ। राज्यले निकालेका टेन्डरहरूमा हामी भाग लिन्छौँ, त्यो स्वाभाविक हो। र स्थानीय निकायमा पनि अब हामीले के भन्छौँ भनेदेखि हामीले अस्ति एउटा नारा पनि लगाएका थियौँ त्यहाँनिर, एउटा सार्वजनिक खरिद नियमावलीको नियम 6लाई कार्यान्वयन गर्नुहोस् भनेर हामीले पनि भनेका छौँ। त्यसमा के कुरा छ भनेदेखि त्यसमा बजेटको सुनिश्चितता छ। अनि तपाईँको त्यो उहाँले काम लगाउने ठाउँ, जुन ठाउँको बोलपत्र प्रकाशित गरेको छ, जुन ठाउँमा काम गराउने भनेको छ, त्यो ठाउँको चाहिँ त्यो जग्गाको पहिला चाहिँ सुनिश्चितता हुनु पऱ्यो।
त्यो ठाउँमा चाहिँ अन्य गर्नुपर्ने सरकारी स्तरबाट गर्नुपर्ने कामहरूको सम्पूर्ण कामहरू पुरा भएपछि मात्रै बल्ल बोलपत्र प्रकाशित गर्नु पर्यो भन्ने कुराहरू चाहिँ त्यो ऐनको त्यो नियमावलीको दफामा छ। त्यसले गर्दा हामीले यो नेपाल सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्ने ठाउँमा हामीले निर्माण व्यवसायीहरूले चाहिँ उहाँहरूलाई चाहिँ घचघचाइरहेको अवस्था नियममा छ, तर उहाँहरूले चाहिँ कार्यान्वयन गरिदिनु भएको छैन। आज टेन्डर लगाएको छ, स्थानीय निकाय अथवा प्रदेश अथवा सङ्घीय सरकार जसले पनि टेन्डरहरू लगाइदिएको छ। अहिले यतिखेर हामी भुक्तानीको मारमा छौँ। भुक्तानी नपाएर वर्षौँदेखि तपाईँको भुक्तानी नपाएर महिनौँदेखि भुक्तानी नपाएर छटपटिरहेको अवस्था छ। तपाईँको अर्को सामान लिएर आयो, उद्योगीहरूसँग सामान किन्यो, चेक दियो अथवा ब्याङ्क ग्यारेन्टी दियो, त्यो सबै दिएर लिएर आइसकेपछि एउटा टाइम हुन्छ, उहाँहरूको पनि एउटा टाइम हुन्छ। टाइमभित्र भुक्तानी गर्न सकेन भने त्यो ब्याङ्क ग्यारेन्टी चाहिँ ब्याङ्कमा क्लेममा जान्छ, ब्याङ्क ग्यारेन्टी जफत हुन्छ, त्यो चेकको बोन्स हुन्छ। चेक बोन्स गरेपछि कालो सूचीमा राखेर व्यवसायीहरूलाई चाहिँ एउटा काम गर्न नसक्ने अवस्थामा एउटा सामाजिक रूपमा नै उसलाई चाहिँ एउटा बहिष्कारको रूपमा हेर्ने पनि एउटा वातावरण अहिले बनाइरहेको अवस्था छ। राज्यको काम गर्नु छ, राज्यको काम गरिसकेपछि पाउनुपर्ने पेमेन्ट समयमा नपाएको कारणले चाहिँ व्यवसायको कुरा मात्र भएन, यहाँहरूसँग जोडिएका थुप्रै मजदुरहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको अवस्था के छ त? अब स्वाभाविकै मजदुरहरूलाई पनि अब हामीले पेमेन्ट नपाएपछि मजदुरहरूले नै पेमेन्ट पाउन गाह्रो हुन्छ। मजदुरहरूलाई उहाँहरूलाई चाहिँ अब केही समयको लागि हामीले पनि उहाँहरूलाई कन्स्ट्रक्सन होलिडेको नाममा उहाँहरूले यहाँ अब अहिले यहाँले कन्स्ट्रक्सन होलिडे गर्नुभयो, आन्दोलनमा हुनुहुन्छ, तर अब निर्माण कार्यमै प्रयोग हुने उपकरणहरू चाहिँ अलपत्र भयो भन्ने पनि आउँछ नि त, यसो पनि घाटा यहाँहरूलाई नै छ? होइन, यो स्वाभाविकैले अब यो हामीले केही घाटा पनि सकेका छौँ। यतापट्टिको यो इक्विपमेन्टको घाटा भन्दा पनि हामीलाई यतापट्टिको सामान किनेर जुन काम गर्ने घाटा छ यो ठुलो घाटा छ। त्यसले गर्दाखेरि हाम्रा त्यो इक्विपमेन्टहरू पनि हामीले चाहिँ थन्काएर राख्नुपर्ने अवस्था अहिले आइपरेको छ। हजुर, कति जति परियोजनाहरू अहिले ठप्प भएको स्थिति होला? झनै 3500 भन्दा माथि योजनाहरू चाहिँ अहिले ठप्प अवस्थामा छन्। यो स्थानीय निकायदेखि लिएर सङ्घीयसम्म। अब त्यसमा चाहिँ केही योजनाहरू मैले अघि पनि भने तपाईँले, केही योजनाहरू चाहिँ सञ्चालनमा पनि छन्। त्यसमा चाहिँ त्यसले जोड्दाखेरि झनै 5000 भन्दा माथि योजनाहरू चाहिँ यो कन्स्ट्रक्सन होलिडेको मारमा परिरहेको छ। हजुर, अब यो समग्र परिस्थिति विगतदेखि कोरोनाको स्थिति भयो होइन, अब अहिले पनि तपाईँहरूको यो महँगीको कारणले अर्को एक हिसाबले आन्दोलन गरिराख्नु भएको छ, अहिले चुनावी माहौल पनि छ, फेरि यो आर्थिक वर्ष सकिने अवस्था पनि भएको, सबै परिस्थिति बुझ्दै गर्दा त यो पटक पनि विकास बजेट चाहिँ उपयुक्त ठाउँमा सही ढङ्गबाट खर्च नहुने नै भयो है। अब यसमा म तपाईँलाई दुईतिरबाट भन्छु। एउटा व्यवसायको हाम्रो नाताले हामीले काम गरेन कि काम नगरेको कारणले यो पुँजीगत खर्च भएन भन्ने कुरा एकतिर हावा फिजाइएको छ भनेदेखि हामीले चाहिँ यसलाई यो होइन भन्छौँ कि हामीले वास्तवमा अहिले पनि भुक्तानी दियो भने झनै 40-50 अर्ब पैसा भुक्तानी लिन बाँकी छ। अहिले पनि व्यवसायीहरूले आज बिहान मात्रै हाम्रो व्यवसायीहरूले मलाई फोन गरिराख्नु भएको छ, हाम्रो चेक बाउन्स भयो, राष्ट्र ब्याङ्कमा गएर तपाईँहरूले त्यो रोकिदिनु पऱ्यो, ब्याङ्क ग्यारेन्टी क्लेम भयो, त्यसमा चाहिँ ब्याङ्कले चाहिँ तपाईँको कालो सूचीमा राख्ने भयो, त्यसलाई पनि तपाईँले गएर राष्ट्र ब्याङ्कमा गएर चाहिँ पहल गरिदिनु पऱ्यो भनेर हाम्रा धेरै साथीहरूले धेरै जिल्लाबाट चाहिँ त्यसरी पहल हाम्रा साथीहरूले गुनासो गरिराख्नु भएको छ। किनभनेदेखि अहिले पनि हामीले अहिले तत्काल राज्यले भुक्तानी दिने हो भने 50 अर्ब हुन्छ। 50 अर्ब भनेको अहिले पुँजीगत खर्चको कति पर्सेन्ट हुन आउँछ खर्च तपाईँको त्यसमा जोडिँदै जान्छ। र अब अझै पनि 1-1.5 महिना 2 महिना अझै पनि कन्स्ट्रक्सन काम गर्न बाँकी छ, काम गर्ने समय अझै बाँकी छ। हामीले राखेका जुन समस्याहरू छन्, हामीले राखेका मागहरू छन्, राज्यले आजको आज समस्या समाधान गरिदियोस्। ठुलो कुरै छैन, हामीले राज्यले मूल्यवृद्धि गराएको छ, त्यो मूल्यवृद्धि समायोजन हुन्छ तपाईँहरूको भनिदिएर राज्यले बोलिदिने बित्तिकै हामी त आजको आज कन्स्ट्रक्सन होलिडे हामी गरिहाल्छौँ र भोलिदेखि हामीहरू साइडमा जान्छौँ, हामीहरू काम गर्न तयार छौँ। हामीहरू यदि सरकार सकारात्मक भएन भने नेपाल निर्माण व्यवसाय महासङ्घ कसरी अगाडि बढ्छ? अब यो त तपाईँको अब अहिलेसम्मको बढ्दैन भन्ने कुरा त नगरौँ। अब अहिले हामीले आशा गरेका छौँ, हामी पनि आफै वार्तामा बसेर अब अहिले वार्ताको जुन प्रतिफल हामीले हात पार्ने बेला हो कि जस्तो लागेको छ। अब उहाँहरूसँग हामीले जसरी वार्ता गरेका छौँ, त्यो वार्ता गरिसकेपछि अहिले हामी पनि एउटा उत्साहित भएका छौँ र यसलाई सफल हुन्छ भन्ने हामीले आशा लिएका छौँ र नेपाल सरकार त्यसरी प्रस्तुत नहोला जस्तो लाग्छ हामीलाई चाहिँ। किनभनेदेखि हामीले त यो नेपाल सरकार अथवा नेपालका सम्पूर्ण राजनीतिक पार्टीले देखेका सपनाहरू हामी साकार पार्छौँ। उहाँहरूले यहाँनिर पुलो बन्छ, यहाँनिर बाटो बन्छ, यहाँनिर यो के अरे रेलवे बन्छ भनेर उहाँहरूले एउटा बोलिदिने कुरा हो। त्यो बोलिदिने कुरालाई हामीले त्यसलाई उहाँहरूको सफल बनाउने काम हो। त्यसले गर्दाखेरि हामीले राखेका यी मागहरूलाई उहाँहरूले चाहिँ अनसुना गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। अहिलेको जो अगाडि हामीले जुन वार्ता गरिराखेका छौँ, वार्ताको अहिलेसम्मको प्रतिफल, गत शुक्रबारसम्मको प्रतिफल हामीले जे कुरा हामीले पाएका छौँ त्यो कुरा सकारात्मक छ। त्यसले गर्दा नेपाल सरकारले त्यतातर्फ लाग्ला जस्तो मलाई लाग्दैन। हजुर, हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव र प्रतिक्रिया छ भने पनि हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।